हिजो बटुक बना बटुक पनि यता हेर्नु न त्यो च्याप्टा हैन के यता हेर्नु नि त हिजो चाहिँ बटुक बनाएको नि त अब बटुक बनाएको होइन सुरुमा चाहिँ यसरी हाम्रो चाहिँ देउली हो के धोएर बटुक बनाएको भन्नुहुन्छ नि त के छ पर्छन् सब कुरो छ चुरोट मात्रै छैन छटपट्टि खान के चुरोट खान नपाएर युज गरौँ न यसरी हातमा झिक्नु न छाला खै के हामीले चाहिँ बटुक खानालाई यहाँ देउली टक्का धुँदैछ मासको देउली हेर्नु गाईहरू खान मन लाग्यो थुक निल्नु अब त्यही हो विकल्प खै यो उसको मन्टा बेलौतीको मन्टा यसरी धुन पर्छ है पेउड दुख्छ ल सिक्दै गर्नुस् मैले पनि भर्खर सिक्दैछु भने हामीले नि भर्खर सिक्दैछौँ ठुला बडाहरूसँग म त पेटभरि पानी खानु मन लाग्यो तातो पानी चिसो पानी हो यो त चिस पानी खाने कहिले कतिवटा तेरो मजा सुत्दा खसाएको थियो भेटाउँदै भेटाइन अझै त्यतिकै हिँडिरहेको अनि त्यो एउटा काटेर राखी भइहाल्यो नि जाड खान के त अनि गिलो पिठो गिलो बनाऊ चिनी हाल्यो भने कस्तो हुन्छ होला के भयो त देखेर अहिले पनि त्यही प्लान बनाएको थियौँ साइला नभएर मात्रै हो हामी चाहिँ बटुक बनाउनलाई यहाँ मासको देउली धुँदैछौँ है हामीले त खारा जुन दिदी घर पनि खारै भ्याएको जड खाइस् त अब टन्न भइस् जुन दिदी यता हेर्नु के यहाँ यिनीहरूले फेरि जाड खाँदैछन् छ्याङ खाँदैछन् हेलो गाइजहरू हामी चाहिँ यहाँ बटुक बनाउनलाई देउली कुट्न आउँदैछौँ है 12 खानालाई यहाँ यी ढेकरीमा कुट्न आउँदैछौँ हेर्नु यता ल जानु ल छिट कुट्नु हालिदिन्छु कि अब यसलाई कुटेर भरे सबै 12 साराको सबै फोटो हाल्ने हो भिडियो हाल्ने हो लुडी गाई यो चाहिँ यसरी लाउने एक्लै भएको बेलामा के यसरी लाउने लुडी गाई लाउने साथी नहुँदा हाल्नु न छिटो छोरी तिमीले यस्तो देखेको थियौ अहिले देखा न त नदेखे के कहाँ हो यसलाई के भन्छन् अरे कान्छु यसलाई के भन्छन् यसलाई ढेकरी भन कालु ढिकी बेसी मलाई दिन एक्लै डर लाग्छ होला हामीले त हजुर कल हिँड्दै खाएर रुपास बाबालाई समातेर नुहाइदिए चिस पानीले समातेर नुहाइदिए क्या
सर्लकै यो कडा पट्या के हुन्छ र हजुरले खानु होला नि उल्टे लात्तो हालेर उडी उडी हान्देला नि फेरि भेट्न पर्यो क्या ल्याउनु पर्यो हामी चाहिँ यहाँ माघे सङ्क्रान्तिमा बटुक र फुरौला बनाउँदैछौँ है मासको मैले हालिरहेको छु खाखारमा हजुर झन् 24 घन्टा खानु भएको त्यही भएर ल्याइदिएको त होइन त नल्याइदिएको त कति ल्याइदिनु भएको र 3 बोतल अनि भेइ हुनुभयो मिठो रहेन छ कि नभए नि त्यही खानुहुन्छ परे होइन बुढियाले अहिले गर्छु नि त चुप्पो लाएर बस्नु त्यहाँ गरिरहेको छु अहिले मेरो सोली गराएर दिनु पनि नपाउने हजुरलाई कहाँ किन्जाल लानु भएको सुसन होइन के अनि फेरि के मोबाइल पठाएको भन्दा भात फेरि यो डढेर लागेको छ नि त्यो अघि फुटेको के हात पोल्ला भ्याउने बेला तेल कति तेलमा खाजा पकाउनु पनि खाजा चामल हालेर पकाउने खाजा पकाएर खाइदिउँ न त आज होइन 2-3 दिनपछि के अरे त्यो अस्ति यहाँ मान्छेहरूले यसरी नै थाप्ने रहेछन् के थाप्ने बाँधकै तेल घिउको अनि त्यहाँ चाहिँ त्यही फुको चामल हालेर भुटे त्यहाँ रातो भएपछि रक्सी हाल्ने अनि खाने त्यही तेलमै घिउमै पानी नहाल्ने त्यो घिउमै चामल भुटेपछि चामल रातो भएपछि रक्सी हाल्ने एकछिन पकाएर उतारेर फेरि म पाक्ने होइन चामलै चढाउने खाना जानिहाल्छ नि अनेक अनेक भिडियो गराइरहेछ नि त अरू मम्मीले फुरौला हाल्दै हुनुभयो होइन मैले हालेको छु मम्मी झिक्नु भएको छ आमाले हालेर भ्याउनु भयो बटुक अलिअलि सुटु सुटु बोल्दा के बोलेका हुन् सास रहेछन् कि है के कहिले त्यो कार नानी उता ए तलै यो ल त्यो आमा चढाएपछि कान्छा लियो खाऊ है अनि सुत्न जाऊ हस् ल यो चढाउनु दिएर काममा कुन चढाउनु भने चाहिँ के यो सुरुको यो भोगमानलाई हो के काली चाहिन्छ नि त दुइटै नानीले ल्याएर अहिले ए हेर्नु त थियो कि कसले ल्याएको बाट त्यो है खाली बाट त्यो चढाउँछु पहिला कि पछि पहिले अब अलिक बनाउनु सुरुवातबाट देखाउने हो नदेखाएर हुन्छ
नानी रिया त्यहाँ फेरि यहाँ हो रिया दिदीलाई अप्ठ्यारो भयो ऊ यहाँ यता र त यहाँ ठाम छ जाडो हुन्छ मम्मी कहाँ बस्यो भने नि म यहाँ चलाउनु पर्यो लो त्यहाँ बस्छ एउटा खाएर जान्छन् अरे नानी त्यस्तो खानेलाई देउती बजाई चढाएर जाने होला नि तिनले अस्ति पनि यति पठाइदिएको हो तेल बनाऊ जल बनाऊ तेल खान्छ भने 15 पुसको भाउ अरे माया सङ्क्रान्तिको भाउ 15 पुसको भाउ त 1 भाउ 2 भाउ 3 भाउ 4 भाउ 15 पुसमा पनि बनाउँछ र बटु पठाइदिएको थियौँ भयो हामीले है त्यस भाला खै झिक्नु भयो त फुट्यो एउटा त कहाँ झिक्न अहिले झिक्नु बेला भएन नत्र कति ठुलो हुँदो रहेछ त यसको त दामी भए रोटी पकाउने मान्छे है त फेरि फोटो खिच्न पठाउनु भएन हामी खाने मान्छे है हामी खाने सघाउने आधा दिदी दिदी चाहिँ बनाउने यतिखेर च्यान्टुरी बाउनी भाउजूहरूको नि भन न नाम एउटा कसले खाने हो मैले कस्तो खानु न किन अरू उता गर्नुहोस् अलग्गै बस्नु भान्जे तार बस्नु न होइन फेदा खान्थे म हामी यहाँ रौसीसम्म बटुक खाँदैछौँ रौसीबाट धुवा निस्किन्छ अनि गाज निस्किन्छ 3 पानी भर्खर हो नि त निकालेको तातो भर्खर बाँधबाट निकालेको 4 पानी घरमै कोदाको भयो नि 3 पानी भयो नि एकदमै हाम्रो घर छ छिटो कडा हुन्छ लाउँछ फेरि खाँदा खाँदै मुत लाउने है गिलास ल्याउ कस्तो 5 बजी जाने गिलास लिएको डुबाम नाक हो कि भर्खर चियामा पनि बटुक डुबाउँछ र रोटी भएको डुबाउनु मिठो हुन्छ होला जस्तो मैले त भोलि पकायो मेरो रोटी मैले नि भोलि पकाउने रोटी त त्यसो भए भोलि पनि आउनुपर्छ है फुरौला पकाएको है फुरौला दाम डोल्न फेरि मैले त भण्डारामा जाने हो क्या किन टिकटक बनाउन अहिले हाम युट्युबमा हाल्ने हो पनि टिकटक नचले के भन्दा टिकटक चलेको त आफै चल्छ अहिले सबै चल्छ त्यही पनि यसो सन 3 पानी लिएर आउँदैन भा आमाले पनि धेरै बनाइ कि ब्लग धेरै पनि बनाइस् तैँले भन होइन भर्खर सुरु अस्तिबाट 2-3 दिन भयो त्यतिकै भिडियो हाल्ने हाल्छ नि त त्यो युट्युबमा कुन त्यो डल्लाको यति हेर्नु ल दिदी पुराउला हाल पुराउला चेलुमा हटाउनु कसले त्यो गेले नि निकाल्ने कहाँ राखी भन्दै खोज्नु मैले खाने अर्कै हो कहाँ राखी भन्नुभएको थियो के अरे ग्यालिनको होइन रहेछ त्यो ग्यालिन नभेटाएको लडेर बस्नु भएको पेट ढडियाएर धेरै हुन्छ